महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित फलाद्मी निबन्ध। विकासको सिद्धान्त अनुसार कुनै जाति ओह्रालो लागिरहेछन्, कोही उकालो लागिरहेछन्। कसैलाई खिइनु छ, कसैलाई फुल्नु र फैलनु छ। ब्याजीको सिंह आजकलको भारतवर्षमा गर्जन गर्दैन, बाघको हुकुम चलिरहेछ। त्यस्तै भाषाको देशमा लवजको दशा हुन्छ। कोही कोही शब्दहरू दुब्ला पातला भएका छन्, तिनीहरूको प्राचीन महत्त्व उडेको छ। ज्यादा पुरानो टकमा खिया लाग्दछ। पण्डित र गुरु भन्ने लवजमा केही फिक्कापन चढ्न लागेको छ। त्यस्तै भलाद्मी भन्ने शब्दमा पनि अर्थको यति अपभ्रंश भएको छ कि भलाद्मीपनले भडक र पोसाकसँग नाता जोडिसक्यो। भलाद्मी पनि हृदयबाट बाहिर निस्केर शरीर उपर विज्ञापन छाप्न लाग्यो। खाडी र कोराले अब भलाद्मी बन्न सक्दैनन्। घर बुने भलाद्मीलाई पनि यस युगले बागमतीमा सेलाइसक्यो। चरित्रका भलाद्मी अतीतका अँध्यारा कोठरीमा छन्। रङ्ग र रेशमका भलाद्मी काठमाडौँका गल्लीमा खुसबु उडाइरहेछन्। जमाना रङ्ग बदलन्छ। नोटको भाउ बढेको भए तापनि आजकल भलाद्मीपन सस्तो मोलमा पाइन्छ। भलाद्मीपनलाई सूचीकार र मारवाडीले बिक्री गरिरहेछन्। तिमी भलाद्मी बन्न चाहन्छौ भने सिधा सादा मानिसको कोरापनलाई दर्जी कहाँ गएर काटछाट गरी माग। 2-4 रुपियाँ बढाइदेऊ, तब तिमी कुदिएको पानीदार हिरा बन्दछौ। छाट मिलेको कोट पहिरेर एक छरितो घडी घुमाएर सडकमा टल्कने जुत्ताको चुरुम चुरुम आवाजमा फुर्तिलो कदम बढाऊ, तब गल्लीको कुकुरले पनि तिमीलाई चिन्दछ। तिम्रो भलाद्मीपन स्वीकार गरेर तिमी उपर भोग्न आउँदैनौ। चोरीको शङ्काले सम्बोधन गर्नु भलाद्मीको अपमान हो भन्ने उसले पनि जानेको छ। सफलता जस्तो हौसला दिने केही छैन। तिमी झन् फुर्तिलो कदम बढाउँछौ। समाजमा तिम्रो भलाद्मीपनलाई हजुरले गजुर लगाउँछ। जति काटछाँट गरिएको हुन्छ उति फुर्ती लम्बिएको हुन्छ। त्यसमा चस्मा चढायौ भने त बिचरो दुनियाँ तिम्रा नजरको के सामना गरोस्। विद्याको सर्टिफिकेट कोठाको बाकसमा हुन्छ। भलाद्मीको प्रमाणपत्र सधैँ उसका शरीर उपर विज्ञापन जाहेर गर्दछ। पोसाक मात्र पहिला पास हो, त्यसमा पनि रेशमी रुमालको फुलदार फर्काई र टोपीको कर्काइले पहिलो श्रेणीमा उत्तीर्ण भएको जनाउँछ। कपालको छाँट र जुङ्गाको कटाइले दोस्रो परीक्षाको परिचय दिन्छ। फेरि आँखी मुखको मसिनो डोराले ओठ र गालाको फिक्का हलुका लालीको सुस्त चढाइले उत्तम श्रेणी जनाउँछ। सबको शिखर एउटा सौन्दर्यवर्धक कोठी र अत्तरको हरहराउँदो खुसबुले सडकमा हिँड्नेहरूको नाक र नजरमा आक्रमण गरेको हुनु पर्दछ। यसमा पनि विशिष्टता हिँडाइको कला, लस्काइ, हाउभाउ, हास्य र बोलीमा निर्भर रहन्छ। उच्च दर्जामा पुगेपछि विशेष गुणहरू सबैसँग हुन्छन्। त्यस्तै कोही भलाद्मीहरू नआएको भगभगेपन झिक्दछन्। गुलाबको जस्तो भलाद्मीको पनि ढङ्गको रङ्ग रहनु पर्दछ। साधारण जनताबाट भेद जनाउनलाई भलाद्मीको हाड नभएको जिब्रो बोलचालमा वैज्ञानिक तवरले लटपटिन्छ। यस्तो भगभकाउनु पनि एउटा शोभा बढाउने अलङ्कार हो। कोही भलाद्मीहरू चेहराको अनौठो ढङ्ग निकाल्दछन्। कसैको रेशमी रुमाल झिकेर रुगा नलागेको नाक पुछी रहने बानी हुन्छ। यो पनि रबाबको एक कायदा हो। दुनियाँको नजरलाई लोभ्याउने रेशमी झलक हो। कोही भलाद्मीले ग्रामोफोनबाट हाँसो उतारेका हुन्छन् र सभ्य पाश्चात्य हाँसोको अप्राकृतिक रूप धारण गरेका हुन्छन्। कसैको हाँसो कलकत्ताको सडकबाट ल्याएको हुन्छ।
ओठ लम्ब्याएर सुनले बाँधिएको एउटा दाँतले निकालेको मिठो मुस्कान सडकको शिष्टाचार बन्दछ। कोही बलात्मीहरूले असाधारण नम्रता लिएका हुन्छन्। विनयको बोझले भोटेनीको कानमा चप्टीले जस्तै यिनीहरूलाई शोभा दिन्छ। कोही बोलक्कड हुन्छन्। बगबगोपाध्यायको सर्टिफिकेट विश्वविद्यालयले कुनै दिन निकाल्नेछ। कोही बडा गफी हुन्छन्। कलकत्ता र बम्बई उनीहरूका हावाखोरी थिए। कसैले आफ्ना कुरा माथि पार्ने प्रभुत्व रुच्दछ, तर कोही हुन्छन् बडा बुझक्कड। सुकरातको गम्भीर भाव, रविन्द्र बाबुको चेहराको उडान उनकै आकृतिमा बसेको हुन्छ। बहुत कम बोल्दछन्। दुनियाँले उनीहरूलाई तौलन सक्दैन। आकर्षक शक्तिको सिद्धान्त भलाद्मी उप अर्थछ। भलाद्मीको नजिकमा एउटा नदेखिने चुम्बकले तान्दछ। जबसम्म तिमी भलाद्मीहरूको छायामा रहन्छौ, तबसम्म तिमी आफूलाई मानिस भन्न दोधारमा रहन्छौ। तिम्रो आदर या प्रशंसा उनीतर्फ खिचिएको हुन्छ। उनका गफलाई तिमी सफेद सत्य भनी ठान्दछौ। फेरि उनीहरूको मोहनीबाट 50 गज दूर नभइकन तिमीलाई साँचो कुरा झल्किँदैन। अझ यस्तो शक्तिले स्त्री जातिका उप ज्यादा काम गर्दछ। आकर्षण शक्तिको नियम अनुसार भिन्न वस्तुहरू परस्पर खिचिन्छन्। प्रशंसा प्रेमको जिउँदो आकार भलाद्मी हो। हामी अरूलाई आफ्ना पुजारी बनाउन चाहन्छौँ। यो भाव भलाद्मीमा सबभन्दा चर्को तवरले देखिन्छ। दुनियाँको नजर नभए भलाद्मीपनको दरकार थिएन। पूजा गर्दा हामी देवतालाई स्वीकार्दछौँ। भलाद्मी आफैलाई स्वीकार्दछ, आफै आसन जमाउँछ। लोकप्रियता र प्रभुत्वको कला भलाद्मीले स्वभावले लिएर आएको हुन्छ। मानिसको देखावटी चातुर्य भलाद्मीको प्रतिभा हो। भलाद्मीपन चरित्रको एउटा विचित्र प्रदर्शनी हो। भलाद्मीको दुनियाँ बाहिरी देखावटमा हुन्छ। भलाद्मी र फुस्रा सिद्ध मनोवैज्ञानिकका दुई छेउमा रहेका हुन्छन्। पहिलाको दृष्टि गोचर दुनियाँसँग सम्बन्ध रहन्छ, पछिल्लाको जगत आँखाको पहुँच पार हुन्छ। एउटाले चर्मचक्षुको हद देखाउँछ, अर्काले मनका आँखाको सीमा देखाउँछ। एउटालाई अर्को पागल जस्तो हुन्छ। यसलाई वस्त्र जस्तो ठुलो चमत्कार केही छैन। उसलाई परिधानको बेपरवाही हुन्छ। एउटा भन्छ, हेर रमाइलो दुनियाँ जीवनको आनन्द कहाँ छ? खानु पिउनु हाँस्नु मोज उडाउनु मानिसकै जुनीको अधिकार हो। अर्को भन्छ, दुनियाँ रङ मगाइरहेछ, म दुईटै चमत्कार देख्दछु। ताराङ्कित आकाशको महिमा र भित्रका नैतिक नियमको विभूति। यी दुईको सधैँको झगडा छ। भलाद्मी भौतिकवादको प्रतिनिधि हो। महात्मा आध्यात्मवादको पाङमुख हो। सत्य विजयमा रहन्छ भन्दछन्। भलाद्मीका अरू किसिमका सूक्ष्म रूपहरू छन्, जसको नजर आफू बाहिर छ। भलाद्मी भनेको त्यही हो। बोक्रेपन सबै भलाद्मीको चिन्ह हो। साहित्यका क्षेत्रमा पनि यस्ता भलाद्मी हुन्छन्। जब तिमी लोकप्रियता र देखावटमा लाग्दछौ, तिमी बोक्रे कवि या बोक्रे लेखक बन्दछौ। विचार आत्मा हो, शब्द शरीर हो, अलङ्कारादि वस्त्रभूषाहरू हुन्।
जब तिमी शब्द र अलङ्कारका पछि दगुर्दछौ तब तिमी साहित्यिक भलाद्मी बन्दछौ। जनताको आधुनिक रुचिले तिमीलाई शिर चढाउँछ, तर फुस्रा बाबाका छाती मुनि पनि विचित्र श्रृङ्गार रहेको हुन्छ। यो भित्रको वैचित्र्य त्यो बाहिरको। तर भलाद्मी जति रङ्गीचङ्गी भए पनि नाङ्गा सिद्धको चेहरामा भित्रबाट निस्किएको ज्योति नै प्रभावपूर्ण हुन्छ। भलाद्मी, तिमी प्रसिद्ध हुन हतपताउँछौ। पैसा जस्तै नाम पनि सच्चा दबरले कमाउनु पर्दछ, तर तिमीलाई प्रशंसा प्रेमले मात्र कर्मक्षेत्रमा ल्याउँछ। रङ्गीचङ्गी भडकले आउँछौ। तिमी हृदयमा आसन जन्माउँदैनौ, आँखा मात्र तिरमिराउँछौ। भित्र हेर्न छाडेर बाहिरको विचार गर्नासाथ तिमी साहित्य देशमा गल्लीको बोक्री भलाद्मी पनि बनिहाल्दछौ। काचको चस्माको ठाउँमा तिमी किताबका चस्मा चढाउला। पाउडरको सट्टा तिमी कालो चरित्रको चेहरामा सफेद लगाउला। लालीको बदला तिमी नक्कली रङ्ग रचौला। त्यस्तै अरू क्षेत्रहरूमा पनि भलाद्मीहरू छन्। चित्तशुद्धि भन्दा शरीर शुद्धिको विचार राख्ने पुजारी, भाव भन्दा शब्द याद गर्ने पाठक, मानिसको हित भन्दा आफ्नो नामको ध्यान राख्ने सुधारक, मासु खाएर सहभावको कविता लेख्ने कवि, बुझाउन भन्दा हात लगाउन जान्ने शिक्षक, गर्न भन्दा बोल्न जान्ने नोकर, अर्काको लेखमा हँसी उडाएर कलम सुताउने पाठक, यी एक एक किसिमका 101 भलाद्मी हुन्। लक्ष्मी निबन्ध सङ्ग्रहबाट।